वन्दे वेदान्तकर्पूर चामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम् लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतरो, तिथिहरूमा पवित्र तिथि एकादशी तिथि चैत्र महीना को कृष्ण पक्ष को अति पावनी एकादशी, पापमोचनी एकादशी। संसारमा रहेका प्राणीले जीवन चलाउनको लागि कर्म नगरिकन रहनै सक्दैन। नहि किञ्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत। कर्ममा बाँधिएको संसारको प्राणीले पाप र पुण्य दुवै गरेको हुन्छ। पुण्यको फल भोग्नको लागि सबै लालायित हुन्छन् भने पापको फल भोग्न कोही पनि इच्छा गर्दैनन्। हामीहरूबाट भएका अनेक पापहरूको हिसाब विचार गर्ने हो भने अनन्त जन्मसम्म हामीले त्यो पापको फल भोगेर सक्दैनौँ। अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायणले कृपा गरेर हामीहरूका लागि प्रत्येक 15 दिनमा एउटा हरिवासर हाम्रा हातमा हालिदिनुहुन्छ। एकादशीलाई हरिवासर पनि भन्ने गरिन्छ। उपवास बसेर आहार विहारको ख्याल गरेर व्रत रहेर मन शान्त पारेर श्रीहरिमा चित्त लगाएर एउटा उपासना, एउटा आराधना, एउटा व्रत गर्यो भने हाम्रा कामना पनि पूर्ण हुने र हाम्रा पापहरू पनि शमन हुने, हाम्रो सबै कार्य सफल हुने भगवानले कृपा गरेर हामीहरूलाई एकादशी हाम्रा हातमा हालिदिनु भएको छ। हामीहरू एकादशी महात्म्यको श्रवण गर्दै आउने क्रममा आजको श्रृङ्खलामा चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी नाम गरेको एकादशीलाई श्रवण गर्नेछौँ। नामै पनि अत्यन्त शक्तिशाली प्रभावशाली छिन्, पापमोचनी। पाप आफैले पखाल्न अति गाह्रो छ। भगवानले कृपा गरेर कुनै प्रायश्चित्तको विधि, कुनै व्रतको विधि हाम्रा हातमा नहालिदिएसम्म चैत्र महिनाको कृष्ण पक्षको यो पापमोचनी एकादशी घर गृहस्थीमा फँसेका प्राणीहरूले, संसारको माया मोहमा जेलिएकाहरूले पाप गर्दिन भन्दा भन्दै पनि पाप हुन जान्छन्। वर्षभरिका समस्त पापहरूलाई समन गर्नको लागि भगवानले चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी एकादशी कृपा गर्नुभएको छ। हरिवासर, हरिले कृपा गरेको वासर पनि छ। उपवास बसेर आराधना गरेर भगवानको चिन्तन गरेर यो व्रत बस्नाले, यो महात्म्य कथालाई श्रवण गर्नाले समस्त पापहरू प्रक्षालन हुने महात्म्यको र शास्त्रको भगवानको पनि आज्ञा हामीले श्रवण गर्न सक्छौँ। चैत्र महिनाको कृष्ण पक्षको एकादशीको महात्म्यमा श्री युधिष्ठिर महाराज भगवानसँग निवेदन गर्नुहुन्छ। फाल्गुनस्यासिते पक्षे श्रुता सा मलकी मया। फाल्गुन महिनाको शुक्ल पक्षमा हे श्री कृष्ण, हे गोविन्द, मैले आमलेकी नाम गरेकी एकादशीको कथालाई श्रवण गरेँ। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, कृपा गरेर मलाई बताइबक्सियोस्। त्यसको विधि के हो, त्यसको फल के हो, कति प्रभावशाली छिन्, कसरी व्रत गर्नुपर्छ, कसको आराधना गर्नुपर्छ र यो एकादशीको महात्म्य के हो। यसरी युधिष्ठिर महाराजले प्रश्न गरिसकेपछि श्री भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम। हे युधिष्ठिर, ध्यानपूर्वक श्रवण गर। तिमीलाई मैले चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशीको कथा श्रवण गराउँदैछु। यो एकादशीको महिमामा लोमस नाम गरेका ऋषि र मान्धाता नाम गरेका राजाको प्रसङ्ग आउँछ। लोमस ऋषिलाई चक्रवर्ती सम्राट मान्धाताले प्रश्न गरेका छन्, हे ऋषिवर, मलाई लोकको कल्याणको लागि
मेरै कल्याणको लागि पनि समस्त जगको हित हुनेवाला अत्यन्त पवित्र व्रतविधि बताउनुहोस्। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् सो मलाई कृपा गर्नु भनेर राजा मान्धाताले प्रश्न गरेको लोमस ऋषिले उत्तर फर्काएको प्रसङ्ग म तिमीलाई सुनाउँछु। मान्धाता उवाच भगवन् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासस्य सिते पक्षे किं नाम एकादशी भवेत्। चैत्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् कृपा गरेर मलाई बताइदिई बक्सियोस्। तब लोमस ऋषि, जुन ऋषिको आयु कति छ, हजारौं वर्ष बितिसकेपछि, लाख वर्ष बितिसकेपछि लोमस ऋषिको एउटा रौँ झर्छ अरे। शरीरभरिका सारा रौँहरू जब झरेर सकिनेछन् तब गएर लोमस ऋषिको आयु समाप्त हुन्छ। शरीरमा कति रौँ हुन्छन् त नि? हाम्रा शरीरमा भन्दा 3.5 करोडवटा रोमकूपहरू शास्त्रले वर्णन गरेको छ। हाम्रो शरीरमा 3.5 करोड रौँ हुन्छन्, रोमकूप हुन्छन् अरे। यति लामो आयु भएका सर्वदर्शी सर्वज्ञाता लोमस ऋषिले वाचन गरेको यो एकादशी पापमोचनी एकादशी। हे मानदाता, ध्यानपूर्वक श्रवण गर। चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी हुन्छन्। यी एकादशीले समस्त पापहरूलाई मोचन सँगसँगै पिशाचत्वलाई पनि नाश गर्नेवाली छिन्। एकादशी समाख्याता पिशाचत्व विनाशिनी श्रूयताम राजसारदूल कामदाम सिद्धिदाम तथा। कामना पूर्ण गर्नेवाली, सबै कुरा दिनेवाली, अत्यन्त विचित्र कथाले युक्त भएकी, अत्यन्त पवित्र, पापलाई नष्ट गर्नेवाली, धर्मदायिनी यी एकादशी छिन्। तिमीले श्रद्धापूर्वक ध्यानपूर्वक यसलाई श्रवण गर। कुनै समयको कुरा हो। पुरा चैत्र रथोद्देशे अप्सरो गणसेविते वसन्त समये प्राप्ते पुष्पै आकुलिते वने। पुरा प्राचीन समयमा कुबेर नाम गरेका यक्ष भए, धनाधिपति भए। यी कुबेरको अत्यन्त राम्रो राजधानी थियो। अत्यन्त राम्रो राजधानीमा कुबेरको हजारौं बिगामा समेटिएका अत्यन्त पवित्र, अत्यन्त रमणीय बगैँचाहरू पनि थिए। सो बगैँचामा ठुला ठुला सरोवरहरू पनि, अत्यन्त राम्रा फूल पुष्पहरू पनि फुल्ने रमणीय त्यो कुबेरको बगैँचा वसन्त ऋतुको समयमा हराभरा रहन्थ्यो। फूलहरूले शोभायमान थियो। गन्धर्वहरू, किन्नरहरू, अप्सराहरू, देवताहरू सो कुबेरको बगैँचामा आएर क्रीडा गर्दथे। तस्मिन् वने तु मुनयस् तपन्ति बहुलम तपः। त्यो गन्धर्व मात्रै नभएर, अप्सराहरू मात्रै नभएर, त्यो कुबेरको बगैँचामा ठुला ठुला ऋषिहरू पनि आएर तपस्या गर्ने गर्दथे। हे राजन, मुनिहरूले तपस्या गरिरहेको त्यो अत्यन्त पवित्र, अत्यन्त रमणीय, त्यो सुन्दर बगैँचा जस्तो बगैँचा अर्को बगैँचा थिँदै थिएन। सहदेवैस्तु मघवा रमन्ते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामत। त्यही कुबेरजीको बगैँचामा, त्यो सुन्दर रमणीय त्यो बगैँचाको नदी सरोवरको किनारमा एकजना मेधावी नाम गरेका महात्मा ऋषिले तपस्या गर्नुहुन्थ्यो। अप्सरास्तम मुनिवरम मोहनायोपचक्रमे। ऋषि महात्माहरू तपले गर्दा, व्रतले गर्दा, जपले गर्दा शरीर कृश भए पनि, दुब्लो पातलो भएर हड्डी हड्डी देखिए तापनि तपको प्रभावले, जपको प्रभावले अनुहार चाहिँ धप धप बलेको हुन्थ्यो। महात्माहरूको अनुहारलाई ख्याल गरेर हेर्नुभयो भने जसले यम नियम आसन व्रत आदि गरेका छन्, शुद्ध आहार भोजन गरेका छन्, ती महात्माहरूको अनुहार चम्किएको हुन्छ, तेजिलो हुन्छ। अप्सराहरू देवताहरूका साथमा रमण गर्ने भए तापनि, स्वर्गमा बसेर देवताहरूका साथमा अत्यन्त आनन्द भोग्ने भए तापनि सदैव अप्सराहरू ऋषिहरूसँग, ती मुनिहरूसँग मोहित हुने गर्छन्। किनकि उनीहरूको मुखारविन्दमा, उनीहरूको अनुहारमा छुट्टै प्रकारको तेज झल्किरहेको हुन्छ। यी मेधावी नाम गरेका ऋषिले त्यहाँ तपस्या गरेर बस्नु भएको थियो। ठुला ठुला ऋषिहरूको त्यो समूहमा यी मेधावी ऋषि अत्यन्त तेजिलो हुनुहुन्थ्यो।
र देवताहरूका सभामा नाच्ने नृत्य गर्नेवाली जो अप्सराहरू छन् यी पनि यो बगैँचामा आएर खेल्ने गाउने नाच्ने गरिरहन्थे। मन्जु घोषा नाम गरेकी एउटी अप्सराले यी मेधावी नाम गरेका ऋषिलाई देखिन्। मनमा नै भित्रबाट यसले के सोची, यिनलाई मोहित गर्न पर्यो, आफूतिर खिच्न पर्यो। अप्सराहरूको एउटा ध्याउन्न नै हुन्छ कि हामी यस्ता राम्रा यहाँ घुमिरहेका छौँ, हामी राम्रीहरूलाई छोडेर यी ऋषिहरू कता अल्मलिएका छन्, कहाँ यिनीहरू चाहिँ अन्तै घुमिरहेका छन्। उनीहरूलाई तिरस्कारको जस्तो महसुस हुन्छ अरे अप्सराहरूलाई। कसै राम्रो बनेर हिँडेको छ, एकदम श्रृङ्गारिएर हिँडेकी छ, कसैले उसपट्टि नजर पनि लगाइदिएन, आँखा पनि लगाइदिएन भने ठुलो रिस उठ्छ अरे स्त्रीलाई। त यी अप्सरालाई पनि ओहो यी महात्मा त सबै छोडेर, यत्रो बगैँचाको रमणीय दृश्यलाई छोडेर, हामी अप्सराहरूको मिठो गायनलाई छोडेर, हाम्रो नृत्यलाई नहेरेर ध्यानमा पो छन्, यिनलाई अब मोहित गर्न पर्यो भनेर यो मन्जु घोषा नाम गरेकी अप्सरा मेधावी नाम गरेका ऋषिलाई मोहित पार्नको लागि उसले चेष्टा गर्न थाली। त्यही मेधावी नाम गरेका ऋषिको आश्रमको वरिपरि नै उसले डेरा बसाई अरे। गायन्तीं तामथालोक्य पुष्पचन्दन वेष्टितम कामोपि विजयाकांक्षी शिवभक्तम मुनीश्वरम। यी मेधावी ऋषि शिवजीका अनन्य भक्त हुनुहुन्थ्यो। कामदेवलाई शिवजीसँग ठुलो वैर थियो। कुनै समयमा शिवजीले कामदेवलाई तेस्रो नेत्र खोलेर जलाइदिनु भएको, त्यहाँदेखि कामदेवले शिवजीको वैर गर्दछ, शिवजीसँग बदलाको भावना खोजेर बसेको थियो। अब शिवजीसँग उसले वैर सार्न त सक्ने भएन, तो शिवजीका भक्तलाई भए पनि दुःख दिन्छु भन्ने सोच्यो। अब यी मेधावी ऋषि शिवभक्त हुनुहुन्थ्यो। कामोपि विजयाकांक्षी शिवभक्तम मुनीश्वरम। त्यही अप्सराभित्र प्रवेश गरेर यो शिवजीको भक्त यो मेधावीलाई मोहित पार्नु पर्यो, यसको तपस्यालाई भ्रष्ट पारिदिनु पर्यो भन्ने सोचेर कामदेव त्यही मन्जु घोषा नाम गरेकी अप्सराभित्र छिरे। तस्या शरीर संसर्ग शिव वैर मनुस्मरम। शिवजीले गरेको त्यति बेलाको तेस्रो नेत्र खोलेर डढाइदिएको चिजलाई सम्झिएर मन्जु घोषा नाम गरेकी अप्सराभित्र कामदेव प्रवेश गरे। कृत्वा भ्रुवोर धनुरुकोटि गुणम कृत्वा कटाक्षमम। अब त ती तपस्या गरेका मेधावी ऋषिको छेउमा जान्छे, छम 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 पाउज बजाउँदै नाच्छे, एकदम कर्के नजरले हेर्छे। उसले अब कसरी हुन्छ, के गरेर हुन्छ, मेधावी ऋषिलाई आफूतिर मोहित गर्न खोजी। अब ऊ मेधावी ऋषिलाई देखेर कामले पीडित भई, यौवनले युक्त भएकी, शरीरले परिपूर्ण भएकी, शोभायमान भएकी, यज्ञोपवीतले परिपुष्ट हुनुभएका, तपस्या गर्नुभएका, चेवन ऋषिको आश्रममा निवास गर्नुभएका ती मेधावी ऋषि पनि अर्को कामदेव समानको तेजिलो हुनुहुन्थ्यो। एकदमै चाहिँ त्यो मन्जु घोषाको मनलाई खिच्नेवाला हुनुहुन्थ्यो। अब त्यहीँ बस्न थाली। बिस्तारै उसले मिठो मिठो गीत गाउन थाली। चुराहरूको धुन बजाएर, पाउजुको धुन बजाएर बगैँचा गुन्ज्याउन थाली। हावभावले मन्जु घोषले मुनिलाई आफूतिर खिच्न कोसिस गरिरे। गायन्तीं भाव संयुक्तां विलोक्य मुनिपुङ्गव मदनेन ससैन्येन नीतो मोहवसम्बलात्। बगैँचा नै उसले गुन्ज्याउन थाली, हावभावले गाउन थाली। कामदेवले त्यही मौका पारेर आफूले आफ्नो बाण प्रभाव गर्यो। बिस्तारै बिस्तारै मुनिको नजिक आएर उसले मुनिलाई मोहित पार्न थाली। यहाँसम्म कि नजिकै आएर तपस्यामा भएका मुनिका काखमा बस्न थाली, आलिङ्गन गर्न थाली, चुम्बन गर्न थाली। अध संस्थाप्य वीणां सां स्वसजे त्वं मुनीश्वरं वल्ली वा कुलिता वृक्षं वात वेगेन पेपिताः। जसरी लहराले रुख बिरुवालाई अँगालो हाले झैँ माथि पुग्न खोजेका लहराले कसरी बेरिएर रुखमा बेरिएर लहरो बेर्दै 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 माथि जान्छन्, त्यसरी नै यसले मुनिलाई अँगालो हालिरे। हावाको वेग वृक्षसँग टाँसिए झैँ यो पनि टाँसी। शरीर राम्रो छ, एकदमै चाहिँ अप्सरा हो। त्यसैमाथि कामदेवले बाण प्रवाह गरेका छन्। त्यो आएर अँगालो हालेकी छ।
मेधावी ऋषि पनि कामासक्त भए। शास्त्रले वर्णन गरेको छ कामलाई जित्न अत्यन्त गाह्रो छ। ठुला ठुला तपस्वीहरू जो पातै खाएर पातैमा सुत्थे। विश्वामित्र पराशर प्रभृतय वातामुपर्णासनाः। विश्वामित्र आदि गरेका, पराशर आदि गरेका ठुला ठुला जो मुनिहरू छन्, यी पातै खान्थे, पातैमा सुत्थे, पातै लगाएर हिँड्थे। यिनको जस्तो आहार शुद्धि कसैको थियो होला? यी ठुला ठुला ऋषिहरू पनि मोहित भएर दृष्टैव मोहं गताः। हामीहरू दूध, दही, घिउ, पानी, ओहो, शरीरमा अनेक प्रकारको उत्तेजना बढाउने चिजहरू भोग गरेकाले कामलाई जित्न सकौँला, कसरी सकिएला भनेर शास्त्रहरूमा वर्णन आउँछन्। आज त्यसरी तपस्या गरेर बसेका मेधावी ऋषि मञ्जु घोषा नाम गरेकी अप्सराले मोहित पारेरै छोडी यी कामको वशमा भए। न निशाम न दिनम सोपी रमन जानाति कामुक। अब त दिनरात दुईटा अप्सरा र ऋषिको भोग चल्न थाल्यो। शिवत्व छुटेर गयो। आराधना, जप, पुण्य, तप सबै छुटेर गयो। कामासक्त श्रेष्ठ मुनिलाई बिहारमा उसले दिनै न दिन न रात। अब त ऋषि पुरै कामासक्त भएर मुनिसँग बिहारमा लाग्न थाले। अब त वर्षौं बित्यो। वर्षौंसँग त्यसरी चाहिँ भोग विलासमा रमाएको 2 दिन बिते जस्तो भएको छ। मञ्जु घोषाको कामै के थियो? अप्सराको कामै के? तपस्यामा बसेका ऋषि महर्षिहरूलाई फसाएर उनको शिवत्वलाई, उनको तपलाई, उनको बललाई, पराक्रमलाई नष्ट गर्नु नै अप्सराहरूको मुख्य उद्देश्य थियो। उसले पनि के सोची, अब यी ऋषि भ्रष्ट भइसके, अब यी च्युत भइसके, अब यिनको अनुहारमा त्यस्तो तेज छैन, अब यिनको अनुहारमा त्यस्तो प्रभाव छैन। जसरी भमरुले फुलको रस चुसेर, भमरुलाई फुलको रस मात्रै चाहिएको छ, फुलको रस चुसेर फुल छोडेर हिँडे झैँ अप्सराहरू, कामिनीहरू, वेश्याहरू, किन्नरीहरू त्यही काम गर्छन्। आज मञ्जु घोषाले पनि के सोची, अब यिनीसँग रमण गरेर केही फाइदा छैन भन्ने सोचेर मञ्जु घोषा देवलोक गमनायोपचक्रमे। मञ्जु घोषा पनि ऋषिलाई छोडेर अब देवलोक जान खोजिन्। ऋषिले हात समात्नु भो रे, ओहो मलाई छोडेर नजाऊ, केही दिन अझै बस, होइन मलाई घर जाने आज्ञा दिनु, होइन मलाई स्वर्ग जाने आज्ञा दिनु भनी। तो ऋषिले भन्नुहुन्छ अरे, अद्यैव त्वं समायाता प्रदोषादौ वरानने। भर्खर त हामी भेटिएका छौँ, केही समय त हाम्रो बितेको छ, अझै केही समय त मसँग बस, अझै समय त केही रमाइलो गरौँ। जबकि हजारौं वर्ष बितिसक्यो र पनि भर्खरै भेटेको जस्तो भएको छ। कामासक्त भएको व्यक्तिले दिनरात बितेको थाहा पाउँदैन। म अहिले सन्ध्या गर्दैछु, एकछिन पखन सन्ध्या सक्छु, सन्ध्या सकिसकेपछि फेरि हामी भ्रमण गरौँला, बगैँचामा घुमौँला, हामी अनेक विषयलाई भोगौँला भन्नुहुन्छ अरे। अब त हेर्नुहोस्, मुनिले त्यसो भनिसकेपछि अब डराइ नि मञ्जु घोषा अप्सरा डराई। ओहो ऋषिले कतै मलाई बाँधेर पो राख्ने पो हुन् कि, जिद्दीले यिनले मलाई नछोड्ने पो हुन् कि, मलाई घर जान दिनै कुरै गर्दैनन्, मलाई एकछिन पख भनेर राखेको वर्षौं भइसक्यो भन्ने लायो। कयौं वर्षसम्म त्यो मञ्जु घोषा ऋषिसँग रमण गर्न लागिन्। हेर्नुहोस्, 57 वर्ष 9 महिना 3 दिन पर्यन्त त्यो अप्सराले, त्यो मञ्जु घोषाले मेधावी नाम गरेका ऋषिसँग क्रीडा गर्दी भई, भोग गर्दी भई। इति श्रुत्वा मुनिर्वाक्यं भयभीता बभूवसः पुनर्वैरमयामास तं मुनिं मुनिषत्तमां वर्षाणां 55 नवमासान् दिनत्रयम्। यति धेरै समय रमण गर्दा गर्दै पनि अब ती मुनिले ती मञ्जु घोषा अप्सरालाई छोड्न खोजेका छैनन्। रात्रिका बेलामा फेरि त्यो मञ्जु घोषा नाम गरेकी अप्सराले मुनिलाई भनिन् अरे, हे ब्रह्मन, मलाई आफ्नो घर जान दिनु, मलाई देवलोक जान दिनु, आज्ञा दिनु। त साँझका बेलामा मलाई घर जान दिनु भन्दा साँझको बेलामा पनि के घर जाने? पखन साँझ सकिएपछि जाउली, रात्रि भइसकेपछि के भन्नुहुन्छ अरे, रात्रिका बेलामा के घर जाने?
पखन भोलि बिहान हुन देऊ न भन्नुहुन्छ अरे। रात्रि फेरि उसले निवेदन गरी अरे मलाई घर जान दिनुहोस् न, म घर जान चाहन्छु। त मेधावी भन्नुहुन्छ अरे प्रातकाले धुनै वास्ते श्रूयताम वचनम मम, बिहान हुन देऊ न, रात्रि त मसँग बस भन्नुहुन्छ अरे। अब ल हेर्नु, बिहान भइसकेपछि बिहान त बित्न देऊ, दिउँसो जाउली भन्नुहुन्छ अरे। दिउँसो भएपछि के दिउँसो जान्छौ, साँझ जाउली भन्नुहुन्छ अरे। गर्दा गर्दै जान दिने कुरै भएन। अब त त्यो मन्जु घोषा नाम गरेकी अप्सरा व्याकुल भई छटपटी हाँस्थे अरे, मन मनिलो बनाउँछे अरे। यसरी सुन्दै सुन्दै यसरी समय प्रतीक्षा गर्दै गर्दै गए कि मैले यतिका धेरै वर्ष व्यतीत गरेँ तिमीसँग, मेरो सारा तपस्या पनि नष्ट भइसक्यो, आज मलाई छोडेर जाने कुरा गर्छौ। अब त्यो अप्सराले जिद्दी गरिरे, होइन मलाई जानै पर्छ, कहिलेसम्म यसरी मलाई बाँधेर राख्नुहुन्छ। तब मुनिले भने अरे ओहो, मेरा सारा तपस्यालाई नाश गरिस्, मेरा सबै तपलाई बललाई नाश गरिस्, अब चाहिँ मलाई छोडेर, अब मलाई भमरोले फुल चुसेर हिँडे झैँ मलाई छोडेर जान खोज्दैछिस् भनेर ऋषि रिसाउनु भयो। आँखा राता राता पार्नु भो रे। नेत्राभ्याम विस्फुलिङ्गान समुञ्चानो तिकोपनः कालरूपाम च ताम दृष्ट्वा तपस्क्षयकारिणाम। मेरो तपस्यालाई नष्ट गरिदिनेवाली तँलाई मैले छोड्छु भनेर ठुला ठुला आँखा पारेर लाग्छ कि आँखाबाट आगो वर्षिन्छ जस्तो भयो अरे, जलाइदिनुहुन्छ कि जस्तो भयो अरे। क्रोधले मुनि काँप्न थाल्नुभयो, सबै इन्द्रियहरू व्याकुल भए। सकम्पोष्टो मुनिस्तत्र प्रत्युवाचाकुलेन्द्रियः। तब गएर ऋषिलाई रिस उठ्यो, ती अप्सरालाई ऋषिले श्राप दिनुभयो। सबै तपस्याको बल क्षीण भए तापनि अगाडि गरेको जो तपस्याको प्रभावले पाएका सिद्धिहरू त आफ्नो ठाउँमा छँदैछन्, त्यही सिद्धिको प्रभावले पापिनी धिक्त्वाम पापे दुराचारे कुलटे पातक प्रिय तस्य सापेन सादग्धा विनता विनया स्थिताः। पापिनी, तैले मेरो सारा धर्म सारा तपस्यालाई नष्ट गरिस्, अरे कुलटा जा, तँलाई धिक्कार छ, जा पिशाचिनी भइजा भनेर श्राप नै दिनुभयो मेधावी ऋषिले। अब त मुनिको श्रापले जलेकी आत्तिएकी अप्सरा मुनिका शरणमा परेर बिन्ती गर्न थाली, हे विप्रेन्द्र, कृपा गरेर मलाई अनुग्रह गर्नु, दया गर्नु, कृपा गर्नु। बिचारा आँखाभरि आँसु भरेर झुकेर घुँडा टेकेर हात जोडेर उसले जब बिन्ती गरी, मैले धेरै समय हजुरका साथमा व्यतीत गरेँ, हे स्वामिन, मेरा कारणले गर्दा तपाईँले पनि विषय भोग गर्नुभयो, यतिका समय साथमा बसिसकेपछि केही न केही थोरै दया त लाग्ला। जनावरलाई पनि 20 दिन 30 दिन 1 महिना पालियो भने त्यो जनावरको माया लाग्छ। म हजुरका साथमा यत्रो 57 वर्षसम्म बसेँ कि थोरै पनि म प्रति दया छैन, माया छैन। बिन्ती गर्छु, हजुरसँग हात जोड्छु, हे विप्रेन्द्र, हे स्वामिन, हो मैले गल्ती गरेँ, मैले हजुरको तपस्यालाई नष्ट गरिदिएँ, हजुरको योग बललाई, हजुरको त्यो शिवत्वलाई नष्ट गर्नको कारण म नै हो। तर पनि हे स्वामिन, मलाई कृपा गर्नु, म माथि अनुग्रह गर्नु, हजुरले मलाई जुन श्राप दिनुभएको छ यसको शमनको उपाय पनि बताइदिनुहोस् भनेर जब त्यो मन्जु घोषा नाम गरेकी अप्सराले बिन्ती गरी भगवानसँग निवेदन, ती ऋषिसँग हात जोडेर बिन्ती गरिन्, तब ऋषिलाई दया लाग्यो। महात्माहरू हुन्, महात्माहरूमा एउटा अत्यन्त पवित्र गुण हुन्छ, त्यो गुणलाई दया कारुण्यता भन्छन्। यद्यपि उसले सारा तपस्या नष्ट गरेकी हो, विषय भोगमा रमण गर्न लगाएकी हो, मोहित पारेकी हो, आफ्नो तपस्याबाट भ्रष्ट गराएकी हो, र पनि दया लाग्यो। महात्माहरूमा भगवानको गुण सर्छ अरे। जति नै देवताहरू यति स्वार्थी छन्, भगवानको भक्तिको लागि देवताहरू यति स्वार्थी छन्, जब जब देवताहरूलाई दुःख पर्छ, कष्ट पर्छ, रुँदै भगवानको शरणमा पुग्छन्। जब आफ्नो कार्य सिद्ध हुन्छ, देवताले भगवानलाई तिरस्कार गर्छन् अरे, वास्तै गर्दैनन् अरे। उदाहरणको लागि जब आफ्नी आमा देवहूतिको कुण्डल भौमासुरले लिएर गयो, तब इन्द्रले गएर भगवान कृष्णसँग निवेदन गरे, मेरी आमाको कुण्डल ल्याइदिन पर्यो। भगवान भौमासुरसँग लडाई गरेर देवराज इन्द्रकी आमाको कुण्डल लिएर फर्किनुहुन्छ स्वर्गमा। सत्यभामालाई
भगवानकी प्राणवल्लभालाई त्यो पारिजातको बुटो मनपर्छ। हे स्वामिन, त्यो पारिजातको बुटो मलाई चाहियो। भगवान कृष्णले इन्द्रसँग बिन्ती गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, हे इन्द्र, मलाई यो पारिजातको बुटो चाहियो। त्यो पारिजातको बुटो नदिएर भगवानले लान खोज्ने, इन्द्रले दिन नखोज्ने त्यहाँ लडाई भएको छ। भगवानले देवताहरूलाई सबलाई जितेर त्यो पारिजातको बुटो द्वारका ल्याउनु भएको छ। हिजो काम गर्दा देवताले के गरे? भगवानसँग बिन्ती गरे। जब आफ्नो स्वार्थ पुरा भइसकेपछि भगवानसँग पनि लडाई गर्न तयार भए। देवता स्वार्थी हुन्छन्। जब देवताहरू रुँदै कराउँदै भगवानको शरणमा जान्छन्, यी स्वार्थी हुन् भन्नुहुन्न अरे भगवानले। झट्टै रक्षक बन्नुहुन्छ भगवान, सब जीव मेरै भनी। तो यी महात्माहरू पनि भगवानको गुणले भरिएका हुन्छन्। भगवानको भक्तमा भगवानका गुण आएनन् भने, भगवानका भक्तमा भगवानको गुण पसेन भने त्यो भगवानको भक्त होइन अरे। भगवानमा कस्ता गुण छन्? बसी वदान्यो गुणवान ऋजु सुचि, मृदुरु दयालुर मधुर स्थिर समः, कृति कृतज्ञ त्वमसि स्वभावत। स्वभावैले नगरेको भन्दा पनि गरेको हेर्नेवाला हुनुहुन्छ अरे महात्माहरू भगवान। तो यी महात्मा मेधावी ऋषिलाई पनि दया लाग्यो। जा पिशाचिनी, तैँले मलाई भोगमा नियुक्त गरेर मलाई मोहित गरेर मेरो शिवत्व छुटाए पनि त अब पिशाचिनी त भइस, तर पनि तेरो पिशाचत्व छुट्नको लागि म तँलाई एउटा विधि बताउँछु भनेर ती मुनिले तैँले मेरो ठुलो तपस्यालाई नष्ट गरेकी छस्, तापनि तँलाई म यो श्रापको मोचनको एउटा विधि बताउँछु। किम करोमि त्वया पापे क्षयम नीतम महत्तपः। तँलाई म एउटा उपाय बताउँछु भनेर मेधावी नाम गरेका ती ऋषिलाई जब बिन्ती गरियो अप्सराले, त उहाँले एउटा उपाय बताइदिनु। चैत्रस्य कृष्णपक्षेया भवत्येकादशी शुभा, पापमोचनिका नाम सर्व पापक्षयकरी। चैत्र महिनाको कृष्ण पक्षमा एउटा पापमोचनी नाम गरेकी एकादशी आउँछिन्। त्यही एकादशीको तैँले विधिपूर्वक व्रत गरेस्, त्यही एकादशीको तैँले उपासना गरेस्, त्यही एकादशीको दिन तैँले भगवान श्रीहरिको आराधना गरेस्, त्यही एकादशीको प्रभावले तेरो यो पाप, तेरो यो पिशाचत्व छुट्नेछ भनेर मेधावी ऋषिले एकादशीको महिमा, चैत्र महिनाको कृष्ण पक्षको पापमोचनी एकादशीको महिमालाई त्यो मञ्जु घोषा नाम गरेकी अप्सरालाई बताइदिनु हो। यसरी बताइदिइसकेपछि त्यो अप्सराले पनि एकादशीको व्रत गर्दी भई, एकादशीको दिन उपासना गर्दी भई, एकादशीको दिनमा हरिको आराधना गर्दी भई सबै पापहरूबाट मुक्त भएर त्यो अप्सराले फेरि आफ्नो देवलोक स्वर्गलोकलाई प्राप्त गरी। अब यतापट्टि मेधावी ऋषि त तपस्याबाट भ्रष्ट भइसक्नु भएको छ, सारा तपस्या क्षीण भएको छ। खिन्न भएर दुखी भएर आफ्ना गुरु चेवन कहाँ पुग्नुभयो। चेवन ऋषि कहाँ गएर सोध्नुभयो रे, पापम कृतम महत्तात रमिता चाप्सरामया, प्रायश्चित्तम ब्रूहीतात येन पापक्षयो भवेत्। हे स्वामिन, मैले एउटी अप्सरासँग मोहित भएर त्यो अप्सराको मोहमा परेर मैले आफ्ना सारा तपस्यालाई छोडिदिएँ, सन्ध्यावन्दन छोडेँ, यज्ञोपवीतको धर्म छोडेँ, सबै कुरा छोडेर मैले सबैभन्दा ठुलो पाप गरेको छु। अब त्यो पापको समन के कारणले गर्दा होला, त्यो पाप समनको मलाई उपाय बताइदिनु पर्यो भनेर जब मेधावी ऋषिले चेवन ऋषिसँग प्रार्थना गर्नुभयो, मैले अप्सराका साथमा रमण गरेको छु, मेरो त्यो पापको प्रायश्चित्तलाई बताइदिनु पर्यो। तब चेवन ऋषिले मेधावीलाई आज्ञा गर्नुहुन्छ, चैत्रस्य शीतपक्षे नामना वै पापमोचनी। अब मेधावी ऋषिले जबकि त्यो पापबाट मुक्त हुनको लागि अप्सरालाई जा चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी हुन्छन् त्यसको उपासना गर भनेर आज्ञा गर्नुभयो, आफूले पनि त त्यही गरे हुन्थ्यो नि त भन्दा के थाहा मैले गरेको पापको अझै ठुलो प्रायश्चित्त पो हो कि भन्ने सोचेर गुरुलाई गएर सोध्नुभयो रे। जब गुरुले पनि त्यही पापमोचनी एकादशीको व्रतको प्रभाव बताउनुभयो, ओ यति ठुलो पाप गरेको पनि यिनै एकादशीले मोचन गरिदिरहेछिन् भनेपछि
यी एकादशी सानीतिनी एकादशी चाहिँ हैनन् भनेर मेधावी ऋषिले पापमोचनी एकादशीको भूरी प्रशंसा गर्नुभएको छ। अरूलाई यो पाप यो पुण्यले समन गर्छ भनेर बताएका मेधावी ऋषि आफूले गरेको पाप पनि पापमोचनी एकादशीको प्रभावले नै समन गर्ने जानेपछि उहाँले विधिपूर्वक इति श्रुत्वा पितृवाक्यम कृतम तेन व्रतोत्तमम, आफ्ना पिता आफ्ना गुरुको वाक्यलाई सम्झिएर उहाँले ठूलो विधिपूर्वक पापमोचनी एकादशीको व्रतलाई गर्नुभयो, जसका प्रभावले गर्दा साँच्चै नै पाप नष्ट भएर गए। ती मेधावी नाम गरेका मुनि पुण्यात्मा भए। मञ्जु घोषा नाम गरेकी अप्सरा पनि उत्तम व्रत गरेर पिशाचत्वबाट मुक्त भइन्, दिव्य रूप धारण गरेर स्वर्गतिर गइन्। लोमस ऋषि भन्नुहुन्छ, हे मानदाता, यसरी पिशाचत्वलाई पनि छुटाइदिने वाली, अनेक जन्ममा गरेको पुण्यलाई नष्ट गर्नेवाला, जो कामभोगबाट पापमय बनेका थिए, ती मेधावी ऋषिको पापलाई पनि नष्ट गर्नेवाली, फेरि पुण्यात्मा बनाइदिने वाली, पिशाचत्वलाई नष्ट गरिदिने वाली यी पापमोचनी एकादशीको महिमा त कति छ भनेर साध्य नै छैन। यसको व्रतको प्रभाव अति धेरै छ। हे राजन, जुन मनुष्यले यो पापमोचनी एकादशीको व्रतलाई गर्दछ, जसले यो पापमोचनी एकादशीलाई श्रवण गर्दछ, जसले यो पापमोचनी एकादशीको दिनमा थोरै भए पनि दान पुण्य गर्दछ, हे राजन, जसले यो एकादशी पढ्दछ, जसले यो एकादशी सुन्दछ, हजारौं गौदान गरेको फल प्राप्त हुनेछ। ब्रह्महत्या गरेको पाप, आत्महत्या गरेको पाप, सुरापान, गुरुकी स्त्रीसँग प्रसङ्ग गरेको पाप आदि आदि गरेका ठुला पापहरूलाई पनि पापमोचनिकाम राजन ये कुर्वन्ति च मानवा तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। पठनात् श्रवणात् राजन गोसहस्र फलप्रदा ब्रह्महा भ्रूणः चैव सुरापो गुरुतल्पक। जे पापहरू गरे पनि पापका अनेक कोटिहरू छन्, ती समस्त पापहरूलाई यी पापमोचनी एकादशीले समन गरिदिन्छन्। त्यस कारणले गर्दा सबै पापहरूलाई समन गर्ने भएकी, समस्त पापहरूबाट मुक्त गर्न भएकी, धेरै पुण्यलाई दिने भएकी यो पापमोचनी एकादशीको कथालाई सुन्नुपर्छ, यो पापमोचनी एकादशीको व्रतलाई गर्नुपर्छ भनेर लोमस ऋषिले मान्धाता राजालाई पापमोचनी एकादशीको महात्म्य श्रवण गराउनु, श्री भगवान कृष्णले युधिष्ठिरलाई पापमोचनी एकादशीको व्रत महिमा बताउनु, हजुरहरूलाई पनि मैले आज चैत्र महिनाको कृष्ण पक्षको दिनमा यो पवित्र एकादशीलाई श्रवण गराइरहेको छु। श्रद्धापूर्वक श्रवण गर्नुभयो र यथाशक्य यो एकादशीको व्रतलाई, उपासनालाई गरेर द्वादशीको दिनमा थोरै भए पनि दान पुण्य गरेर श्रीहरिको भजन गर्दै, भगवानको चिन्तन गर्दै, पारायण गरेर यो एकादशीको व्रतको प्रभावलाई प्राप्त गरेर आफ्ना समस्त पापहरूलाई समन गरेर, मोचन गरेर, हरिको भजन गर्दै जीवन पनि शान्तिमय आनन्दमय बित्दै अन्तमा वैकुण्ठ धाम प्राप्त हुने यो एकादशीको प्रभावलाई हजुरलाई श्रवण गराएँ। तत्त्वचिन्तन च्यानल हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। आगामी एकादशीका महात्म्यहरूलाई श्रवण गर्नको लागि तत्त्वचिन्तन च्यानलबाट आउने विभिन्न कथाहरूलाई श्रवण गर्नको लागि यदि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी कथाहरूको लागि पनि तयारी रहनुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।